अहिले एउटा सहकारी क्षेत्रमा एउटा एकदमै खराब एउटा चाहिँ ट्रेन्ड के गएको छ भने सहकारी संस्थाको पैसा सञ्चालकहरूले सहकारी संस्थाका व्यवस्थापनको जिम्मेवारी लिएका मान्छेले फोको पारेर भागेर लिएर गयो भने सामान्य हाम्रो भाषामा पचाउन सकिन्छ भन्ने मान्छेको मेन्टालिटी छ। त्यो चाहिँ अहिलेको विद्यमान कानुन अनुसार जुनसुकै यो हाम्रो सातवटा महादेशको जुनसुकै कुनामा गए पनि पचाउन सकिँदैन। एउटा जानकारी म गराउन चाहन्छु, कसैले पनि पचाउन सक्दैन सहकारीको पैसा, सम्भवै छैन त्यो। नमस्कार जोजोलप्पा, कृति अनलाइन हेर्नुभएको दर्शकबिन, हामी नगर सरोकार हामी दोस्रो सिजनमा छौँ। हजुर, यो दोस्रो सिजनमा अहिलेको समय कृतिपुरमा मात्र होइन, देशभरि नै सहकारी पीडित सहकारीको समस्या छ, जुन अहिले कृतिपुरमा पनि विभिन्न सहकारीहरूबाट पीडित बचतकर्ताहरू यानि कि नगरवासीहरू छन्। यही सन्दर्भमा हामीले हाम्रो नगर सरोकार कार्यक्रममा कीर्तिपुर नगरपालिका सहकारी विभागका एक व्यक्तित्वलाई हामीले यस स्टुडियोमा निम्त्याएका छौँ। उहाँबाट यो कीर्तिपुरमा सहकारी पीडितहरूको लागि र सहकारी संस्था समस्या के कसरी कुन तरिकाबाट गुज्रिरहेका छन् र समाधान के कस्तो हुन्छ यो विषयमा यहाँहरूले जानकारी दिनेछौँ कार्यक्रम नगर सरोकारमा। हजुर, सर्वप्रथम म कार्यक्रम प्रस्तुता ललेन्द्रको यहाँलाई स्वागत छ। अनि आजको कार्यक्रममा हामीले कीर्तिपुर नगरपालिका सहकारी शाखा प्रमुख वरिष्ठ अधिकृत सुजिन्द्र महर्जनजीलाई हामीले यस हाम्रो नगर सरोकार कार्यक्रममा निम्त्याएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर सुरेन्द्रजी, नगर सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। हजुर सुजिन्द्रजी, हाम्रो दर्शक वृन्दहरूलाई अहिले सहकारी समस्या छ जताततै देशभर, हामी देशभरको कुरा नगरौँ, हामी समग्र रूपमा हामी कीर्तिपुरको कुरा गरौँ आजको प्रोग्राममा। सर्वप्रथम यो कीर्तिपुर नगरपालिका सहकारी विभागको काम कर्तव्य र परिचय दिनुपर्दा कसरी दिनुहुन्छ दिनुहोस् त। धन्यवाद हाम्रो टेलिभिजनको सबै साथीहरू र कार्यक्रम सञ्चालक प्रणजीलाई। वास्तवमा कीर्तिपुर नगरपालिका अथवा देशको कुनै पनि 753 मध्ये कुनै पनि स्थानीय तहको सहकारीसँग सम्बन्धित काम कर्तव्य अधिकार एउटै हो। सहकारी ऐन 2048 पछाडि यो संहिताको कार्यान्वयन सँगसँगै जब 2072 सालमा नेपालको संविधान नयाँ आयो, त्यो नयाँ संविधानले सहकारी क्षेत्र, सहकारी विषय अथवा सहकारी क्षेत्र विधा पनि देशको तिनवटै तहको सरकारले हेर्ने अथवा सहकारी तिनवटै सरकारको कार्यक्षेत्रभित्र सहकारीलाई पार्यो। त्यस पछाडि सहकारीलाई दर्ता गर्ने, नियमन गर्ने अथवा सहकारीमासँग सम्बन्धित नियमनका सबै काम, प्रवर्धन गर्ने, सहयोग गर्ने सबै किसिमको काम चाहिँ दर्ता गर्नेदेखि लिएर सबै काम चाहिँ स्थानीय तहले पनि गर्ने गरी जुन संविधानले नै संविधानमै त्यो खालको चाहिँ व्यवस्था भयो। त्यस पछाडि 2074 सालमा सहकारी ऐन, सङ्घीय सहकारी ऐन 2074 आयो र त्यही सङ्घीय सहकारी ऐन 2074 अन्तर्गत सबै प्रदेश सरकार र सबै स्थानीय तहहरूले पनि त्यही मूल ऐनलाई आधार बनाएर आआफ्नो तहको सहकारी ऐन ल्याएको छ। र त्यसमा मूलत ऐन त अलि लामै हुने भयो, छोटकरीमा भन्दाखेरि सहकारी दर्ता गर्ने, सहकारीका क्रियाकलापहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने अथवा सामान्य भाषामा हामी कानुनी भाषामा नियमन गर्ने भन्न सक्छौँ, नियमन गर्ने र त्यसको क्रियाकलापहरू सहकारी संस्था सञ्चालन गर्ने क्रममा कुनै समस्या आउँदाखेरि प्राविधिक हिसाबले अथवा नियामक निकायको हिसाबले त्यसको प्रवर्धन गर्ने, संरक्षण गर्ने काम चाहिँ स्थानीय तहले गर्छ, त्यो गरिराखेका पनि छौँ। एउटा पाटो त्यो रह्यो भने अर्को चाहिँ अहिले एउटा समस्याको रूपमा के आइरहेछ भने, अघि तपाईँले भन्नुभयो सहकारीको समस्याको कुरा गरिरहनु भएको छ, सहकारी चाहिँ यो क्षेत्र सहकारी संस्थाको कार्यक्षेत्रका आधारमा सहकारी संस्थाको नियमनकारी सरकारी निकाय कुन हो भन्ने निर्धारण हुन्छ।
त्यो हिसाबले किर्तिपुर नगरपालिका सम्म मात्रै कार्यक्षेत्र भएका संस्थाहरू चाहिँ किर्तिपुर नगरपालिकाले नियमन गर्ने भयो। अनि बागमती प्रदेश कुनै प्रदेशको भूगोलभित्र एउटा स्थानीय तहभन्दा बढी स्थानीय तह कार्यक्षेत्र भएको प्रदेश सरकारको नियमन क्षेत्रभित्र पर्ने भयो। अनि एउटा प्रदेशको भूगोलभन्दा बढी अथवा दुई वा दुईभन्दा बढी प्रदेशको भूगोल समावेश भएको कार्यक्षेत्र यदि कुनै सहकारीको छ भने त्यो सहकारी चाहिँ सङ्घीय सरकारको नियमन क्षेत्रभित्र पर्छ। त्यो हिसाबले सङ्घीय सरकार र प्रदेश सरकारबाट आफ्नो नियमन क्षेत्रभित्रका सहकारीहरूको राम्रोसँग नियमन अथवा रेखदेख प्रबन्धन गर्ने कामहरू हुन सकिरहेको छैन एउटा कुरा। अर्को अघि नै यहाँले भन्नुभएको जस्तो समस्या परेका सहकारीका अहिले सामान्य हाम्रो बोलचालीको भाषामा पीडित जस्तो पीडित भएका पीडित देखिएका सहकारीका सदस्यहरूको गुनासो सुन्ने अथवा उहाँहरूलाई प्राविधिक हिसाबले गाइड गर्ने सहयोग गर्ने एउटा प्रारम्भिक केन्द्र भनौँ अथवा सम्पर्क बिन्दु चाहिँ जनप्रतिनिधिको हिसाबले पनि स्थानीय तहमै सजिलो हुने भयो। अनि कर्मचारी प्राविधिक प्रशासनिक हिसाबले पनि स्थानीय तहकै कर्मचारी तन्त्रबाट त्यो उहाँहरूलाई परामर्श गर्ने सहयोग गर्ने सजिलो हुने भएकोले अब अरू ठाउँमा के कसो छ अलिकति अप्ठ्यारो हामी कहाँ सुनाउन पनि सक्छ। र किर्तिपुरको हकमा चाहिँ त्यो किसिमको समस्या परेका प्रदेश अथवा सङ्घको क्षेत्राधिकारभित्र रहेका नियमन क्षेत्रभित्र रहेका सहकारीसँग सम्बन्धित सदस्यहरूलाई आवश्यक परामर्श दिने सहयोग गर्ने काम पनि हामीबाट चाहिँ भइरहेको छ। हजुर सुरेन्द्रजी, यस्तो यहाँले भन्नुभयो जस्तै किर्तिपुर नगरपालिका समस्त किर्तिपुरवासीहरूको अभिभावक पालिकाको रूपमा लिन सक्छौँ होइन। अनि यो समस्या समाधानका लागि यो जस्तो कि अहिले धेरै किर्तिपुरवासीहरू भनौँ सहकारी पीडित छन्, पीडित अवस्थामा छन्, अनि पीडित किर्तिपुरवासीहरूको समस्या समाधानका लागि नगरपालिका एवं यो नगरपालिकाभित्रको यो सहकारी विभागले के कस्तो भूमिका निभाइरहनु भएको छ होइन। मानौँ कि हालको अवस्थामा नगर सहकारी विभागको भूमिका के कस्तो? पहिलो कुरा यहाँको कुरामा अलिकति मेरो विमति नै चाहिँ नभनौँ अलिकति फरक मेरो धारणा छ। के मामलामा भन्दाखेरि सहकारीबाट पीडित किर्तिपुरवासी छैनन् सबैजना। म तपाईँलाई कसरी क्लियर गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई कतिको हेक्का छ म आफूलाई पनि मैले राम्रोसँग अनुभव गरेको विषय के हो भन्दाखेरि किर्तिपुर नगरपालिकाभित्र म अरूको कुरा गर्दिनँ, यहाँले भने जस्तो म किर्तिपुरभन्दा बाहिरको कुरा नगरौँ। अहिले किर्तिपुर नगरपालिकाभित्र यदि आर्थिक क्रियाकलापहरू अहिले हुन त अहिले अलिकति मन्दी सबै ठाउँमा छाएको छ, त्यो क्रममा किर्तिपुरमा पनि आर्थिक मन्दी छाएको छ। यो आर्थिक मन्दी हुनुभन्दा अगाडिसम्मको किर्तिपुर नगरपालिकाभित्रको समग्र आर्थिक क्रियाकलापको केन्द्रबिन्दु भने सहकारी नै थियो। तपाईँ हामी अथवा जोसुकै होस् हाम्रो समुदाय नगरपालिकाभित्र अधिकांश व्यक्तिको त्यो चाहिँ करिब करिब 100 नजिक भयो न नगन्ने चाहिँ हाम्रो ब्याङ्किङ क्षेत्रमा जोडिएर चाहिँ आर्थिक क्रियाकलाप गर्नुभयो भने अधिकांश मान्छेको आर्थिक क्रियाकलापको सहयोगी निकाय भनेको सहकारी नै थियो। र नगरपालिकाको आर्थिक क्रियाकलापहरू यो चरणसम्म पुग्नुमा सहकारीकै भूमिका छ किर्तिपुरमा। त्यसकारण सहकारीबाट पीडित छन् भनेर अहिले समग्रमा भन्नु उपयुक्त हो भन्ने मलाई लाग्दैन पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि पीडित हुनुहुन्छ कोही कोही, त्यसको अर्थ सबै सहकारीका सदस्यहरू पीडित छैनन्। तपाईँले नामै लिन सक्नुहुन्छ, अहिले म नाम लिन चाहन्न, केही सहकारी नामै हाम्रो औँलामा 5 औँलामा पनि भरिँदैन। सहकारीबाट पीडित व्यक्तिहरू कुन कुन संस्थाका पीडित छन् भन्दाखेरि 1, 2, 3 गर्दाखेरि हामी नाम लिँदाखेरि पनि 5 चाहिँ यो औँलाको यो हातको औँला पनि भरिन्न भनेपछि हामी सबैलाई पीडित भन्न चाहिँ हामी सक्दैनौँ, मिल्दैन, त्यो एउटा कुरा। अर्को कुरा, पीडित भन्नुको अर्थ उहाँहरूको पैसा डुबिहाल्छ, 1 पनि आउँदैन, अब हामी चाहिँ रसातलमै पुग्यौँ, त्यो कुरा पनि होइन। त्यसकारण हामीले अत्यन्तै नकारात्मक ढङ्गबाट अहिलेको अवस्थालाई नकारात्मक ढङ्गबाट मात्रै हामीले प्रतिबिम्बित गर्न पनि मिल्दैन कि जस्तो मलाई लाग्छ। यसमा चाहिँ अब के गरिरहेको छ तपाईँको जुन अहिले अब अर्को सेकेन्ड पार्ट हो, सेकेन्ड प्रश्नको उत्तर चाहिँ म कसरी दिन चाहन्छु भन्दाखेरि किर्तिपुर नगरपालिकाको नियमन दायराको सहकारीमा ठ्याक्कै समस्या आयो भनेर औपचारिक रूपमा म कहाँ कुनै पनि आएको छैन। हजुर, एउटा कुरा यो तपाईँ जानकारी गराएँ, यो औपचारिक मिडिया मार्फत पनि यहाँ भन्न चाहन्छु, किर्तिपुर नगरपालिकाको नियमनको क्षेत्राधिकारभित्र रहेका कुनै पनि सहकारीमा समस्या आयो भनेर औपचारिक रूपमा म कहाँ कुनै पनि निवेदन आएको छैन। एउटा कुरा, किर्तिपुरभन्दा किर्तिपुर नगरपालिकाभन्दा बाहिर प्रदेश सरकार र सङ्घीय सरकार को नियमनको दायराभित्र रहेका केही सहकारीहरू जस्तै नाम लिँदाखेरि शिवशिखर, कृषि बहुद्देशीय अनि अरू के भन्ने छन्,
त्यो सहकारी जस्तै अहिले दर्शनकै कुरा अहिले बजारमा बढी चर्चाको विषय छ, त्यो 3-4 सहकारीबाट पीडित भनेर भनिएका यहाँका नगरपालिकाका नगरवासीहरू, नगरपालिकाभन्दा बाहिरका पनि आउनु भएको छ, उहाँहरूलाई प्रोपर ढङ्गले उहाँहरूले सोचेको भन्दा उहाँहरूले आस गरेको भन्दा राम्रोसँग हामीले उहाँहरूलाई सरसल्लाह सुझाव दिएछौँ। त्यो सरसल्लाह सुझाव दिनु भने हामीले पैसा दिन सक्छौँ, पैसा लिन सक्छौँ, लिए दिएका छौँ, लिनलाई सकेका छौँ भन्ने अर्थमा पनि होइन। उहाँहरूलाई नबुझेको कुरा सहकारीको अहिलेको अवस्था के हो, त्यसको निराकरण, कानुनी प्रशासनिक निराकरण कसरी हुनसक्छ भन्ने विषयमा राम्रोसँग हामीले कन्सल्टेसन गरेका छौँ एउटा कुरा। दोस्रो कुरा, यदि कसैलाई चाहिँ लिगल्ली जाने हो, उहाँहरूको उपचार त पैसा पाउने विषय अथवा पैसा नपाएको विषयमा कसरी जाने भन्ने विषयमा लिगल्ली प्रशासनिक रूपमा हामी तपाईँलाई तपाईँ चाहिँ यो ढङ्गले जाँदाखेरि तपाईँलाई उपयुक्त हुन्छ भन्ने विषयमा राम्रोसँग परामर्श दिएका छौँ। र फेरि अब तपाईँलाई अर्को एउटा पाटो पनि म फेरि जोड्न चाहन्छु, त्यसको अर्थ अब नगरपालिकाको नियम दायराभित्र रहेका संस्थामा कुनै समस्या नआएको हो त भन्ने पनि प्रश्न उठ्छ, त्यसै होइन। फेरि किर्तिपुर नगरपालिकाको नियमन दायराभित्रका संस्थाहरू पनि समस्या देखा परेका छन्, तर त्यो समस्या निराकरणको लागि मैले मसँग आएका तपाईँको इन्फर्मल गुनासाहरूको विषयलाई लिएर उहाँहरूलाई इन्फर्मल ढङ्गले भेटेर फर्मल ढङ्गले ती कार्यालयमा गएर मैले आफ्नो आफूमा भएको ज्ञान सिप प्रयोग गरेर उहाँहरूलाई सरसल्लाह सुझाव दिने गरेका छु, औपचारिकमा दिने गरेका छु, अनौपचारिकमा पनि दिने गरेका छु। उहाँहरूको भेला साधन सभा लगायतकोमा फोरममा डाक्नु भएको बेलामा ती पब्लिकले नै त्यो संस्थाका सबै सदस्यहरूको माझमा पनि मैले खुलेर सल्लाह दिने गरेका छु। र अर्को कुरा, टेक्निकल्ली कानुनी रूपमा कहीँ कहीँ चाहिँ टेक्निकल्ली कानुनी रूपमा कर्मचारीको दक्षताको अभावले गर्दाखेरि अथवा संस्थाका सञ्चालकहरूको क्षमताको अभावले गर्दाखेरि कुनै कुनै चाहिँ कानुनी रूपमा अगाडि बढ्नु विषयमा समस्याहरू छन् भने म आफैले पनि हरेक किसिमबाट प्राविधिक सहयोग गरिरहेको छु, नगरपालिकाबाट त्यो खालको सहयोग गरेर भइरहेको स्थिति छ। अनि सर, यो जनताको रकम, यो कृतिरूपवासीहरूको रकम चाहिँ यहाँले नाम लिनुभयो कि यो शिवशिखर दर्शन यहाँ भन्नुभयो होइन, हो पनि हो, अहिले सब पूर्व कृतिपुरवासीहरूले जानकारी भएको कुरा हो। अनि यो जनताको रकम धेरै त्यो यो सहकारीमा जटिल अवस्थामा हुनुको खास कारण के होला? यो मलाई के लाग्छ भने अब यसको लामो एक्सप्लेन गर्न सकिन्छ, त्यो लामो एक्सप्लेन गर्न आवश्यक छैन। यहाँले भन्नुभएको जस्तो जनताले सामान्य व्यक्तिहरूले पनि बुझ्ने भाषा म कसरी भन्छु भन्दाखेरि, सहकारी संस्था भनेको सहकारी सञ्चालन गर्ने सञ्चालकहरू चाहिँ सहकारीका सञ्चालक जस्ता हुनु भएन। हजुर, अर्को भाषामा भन्दाखेरि सहकारी संस्थाहरू चाहिँ सहकारी संस्थाको रूपमा चलेन, त्यो संस्था सहकारीलाई कम्पनीको रूपमा चलाउनु खोजे, कसैले वित्तीय संस्थाको रूपमा चलाउनु खोजे, कसैले बैङ्कको एउटा कुनै शाखा अथवा बैङ्क जस्तो गरी चलाउनु खोजे, कसैले एनजिओ आइएनजिओ गरी चलाउनु खोजे। सहकारी भने न एनजिओ आइएनजिओ हो, न बैङ्क हो, न कुनै वित्तीय संस्था हो, न कुनै तपाईँको प्राइभेट कम्पनी हो। त्यस्तो रूपमा चलाउनु खोजेको कारणले समस्या आयो। त्यो के गरे भन्दाखेरि मुख्यतया सहकारीमा बचत, जस्तै अब यो अरू प्रकारको संस्थाको विषयमा त्यति हल्लाखल्ला छैन, अहिले चाहिँ समस्या भएको र बाहिर छलफलको बहसको विषय बढी भइराख्यो भनेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाहरूको बिचको समस्या हो। त्यसमा चाहिँ बचत सङ्कलनमा पनि एउटा सहकारीको सिद्धान्त र मूल्य मान्यताभन्दा बाहिर गएर बचत कलेक्सन गर्ने काम भयो। अर्को ऋण परिचालनमा पनि, ऋण परिचालनमा पनि सहकारीका सामान्य मूल्य मान्यतालाई पनि अवलम्बन गरिएन। जस्तै तपाईँलाई म सानो एउटा इक्जाम्पल दिन्छु, ऋण परिचालन गर्दाखेरि सहकारी संस्थामा कसलाई गर्ने, किन गर्ने, के का लागि गर्ने, कतिसम्म गर्न मिल्छ एकजनालाई, के काममा गर्ने, त्यो सबै एउटा सामान्य नर्म्स छ नि त, त्यो कुनै पनि नर्म्स पालन नगर्ने संस्थाहरूमा अहिले समस्या आएको हो। हजुर, अनि जुन टाइममा ती संस्थाहरू चाहिँ यो नियम पालन गरेनन् होइन, अनि यो नगरपालिका सहकारी विभागबाट त कुनै कारवाही कुनै त्यस्तो हुनुपर्ने हो नि? यसो छ, मैले अघि तपाईँलाई सुरुमा जानकारी गराएँ, किर्तिपुर नगरपालिकाको नियमन दायराभित्र रहेका संस्थाहरूमा मैले भने मतलब म व्यक्तिले भन्दा पनि संस्थाको तर्फबाट अनुगमन गरेर निरीक्षण गरेर सबैमा हामीले स्ट्रिक्टली निर्देशन पनि दिएका छौँ। उहाँहरूको अझ ऋणीहरूको फाइलै हेरेर कार्यालयमा गएर तपाईँहरूले यो केही केही कैफियत देखेका संस्थाहरूमा स्ट्रिक्टली हामीले भनेका छौँ, निर्देशन दिएका छौँ। अहिले बाहिर समस्याको रूपमा आएको संस्था भने किर्तिपुर नगरपालिकाको नियमन दायराभन्दा बाहिरका संस्थाहरू, त्यस्तो संस्थामा पनि गएर हामीले भनेका छौँ, जस्तै तपाईँलाई नामै लिउँ, शिवशिखर संस्था किर्तिपुर नगरपालिकाको नियमन दायराभित्रको होइन, तर किर्तिपुर नगरपालिकाका बासिन्दाहरू त्यसमा हुनुहुन्छ, उहाँहरूको कारोबार छ, त्यहाँ समस्या पर्न सक्छ भन्ने हामीले पूर्व अनुमान गरेर त्यहाँ पनि हामी गएका छौँ। तर नियमनको हिसाबले, क्षेत्राधिकारको हिसाबले हामी जान्न नमिल्ने थियो, तर पनि एउटा चाहिँ स्थानीय सरकारको प्रतिनिधित्व गरेर
त्यहाँ हामी गएका छौँ, उहाँहरूलाई सचेत गराएका थियौँ। त्यो विषयमा हामीले सम्बन्धित नियामक निकाय केन्द्रीय सरकारलाई सचेत पनि गराएका थियौँ समय समयमा, र त्यसका त्यो संस्थाहरूमा कारोबार गर्ने संस्थाका चाहिँ सदस्यहरूलाई, जस्तै अब दर्शनकै कुरा गरौँ, यो शिवशिखरकै कुरा, शिवशिखरभन्दा अझ पहिला शिखरदीप भनेर नाम थियो, ती संस्थाका चाहिँ सदस्यहरू, जो बचतकर्ताहरू, जो अलिअलि गाई गुई हल्ला हुँदाखेरि नै हामीले व्यक्तिगत रूपमा भेट्ने, सामूहिक रूपमा भेट्ने, त्यसपछि उहाँहरूलाई सञ्चालकहरूलाई अझ नगरपालिकामै बोलाएर सदस्यहरूकै बिचमा छलफल गराएर यो यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर परामर्श दिने कामहरू हामीले हाम्रो लेभलबाट गर्न सक्ने, एउटा कर्मचारीले, एउटा चाहिँ नगरपालिकाको एउटा कर्मचारीको हैसियतले गर्न सक्ने काम चाहिँ हामीले गरेका थियौँ, अहिले पनि गरिरहेका छौँ। अनि जुन यो जस्तै शिवशिखर यहाँले भन्नुभयो कि नगरपालिकाको दायराभित्र नपर्ने नियम नियमनमा होइन, अनि नगरपालिकाको स्वीकृति बिना त यहाँ चाहिँ यो स्थापना खोलिँदैन होला नि? यसो छ, यो जसको नियमन दायराभित्र पर्छ उसैले चाहिँ यसको चाहिँ सेवा केन्द्र भन्छौँ, ब्याङ्कहरूको चाहिँ शाखा भन्ने चलन छ, सहकारीहरूको सेवा केन्द्र भन्ने चलन छ, त्यो सेवा केन्द्र खोल्न पनि सम्बन्धित नियामक निकायले नै अनुमति दिने हो। सम्बन्धित नियामक निकाय, जस्तै तपाईँलाई उदाहरण दिन्छु, शिवशिखर सहकारी चाहिँ दर्ता गरेको कसले? सङ्घीय सरकारले, केन्द्रीय सरकारले। भने त्यसको चाहिँ कहाँ कहाँ चाहिँ सेवा केन्द्र खोल्ने, सामान्य भाषामा ब्रान्च भनौँ, ब्रान्च त सहकारी भन्ने चलन छैन, भन्न मिल्दैन, तर ब्रान्च बुझ्ने भाषामा ब्रान्च भनौँ, त्यो सेवा केन्द्र ब्रान्च पनि कहाँ कहाँ खोल्ने भनेर स्थानीय तहले अनुमति दिने होइन। त्यो पनि अनुमति कसले दिन्छ भन्दाखेरि, जसले दर्ता गर्यो अथवा जो जसको नियमन दायरामा छ उसैले दिन्छ, दियो, किर्तिपुरको हकमा पनि त्यसरी नै दियो र त्यसरी खोलिएको हो। त्यस किर्तिपुर नगरपालिकासँग चाहिँ यो शिवशिखरसँग चाहिँ कुनै नाता कुनै सम्बन्ध छैन, कानुनी सम्बन्ध छैन, कानुनी सम्बन्ध छैन। हजुर हजुर। अनि जस्तै यहाँले भन्नुभयो, जस्तै अब यो हाम्रो नगरभरिमा अब जुन कि यहाँ शिवशिखर त्यो दर्शनको कुरा आइसकेपछि यो नाजुक अवस्थामा भनौँ कि अहिले यो रकम फिर्ता गर्न नसकिने सहकारीको तथ्याङ्क त होला नि सहकारी विभागसँग, यहाँको जानकारी अनुसार ती पैसा फिर्ता गर्न नसकिने सहकारीहरूको तथ्याङ्कको तथ्याङ्क नाम लिनु पर्दाखेरि कुन कुन नाम लिनुहुन्छ? किर्तिपुर नगरपालिकाको नियमनद्वारा भित्र कि बाहिरको? भित्रको। भित्रको अहिले खासै तपाईँले भने जस्तो समयमा दिन नसक्ने भनेर केही केही संस्थाहरूको आएको छ, उहाँहरूले म्यानेज गरिराख्नु भएको छ होइन, तर दिन नसकेको भनेर औपचारिक रूपमा संस्थाको तर्फबाट अथवा संस्थामा रहनु भएका सदस्य तर्फबाट म कहाँ चाहिँ जानकारी औपचारिक रूपमा आएको छैन अहिलेसम्म। हजुर, किर्तिपुर नगरपालिकामा छैन अहिले। अनि यो किर्तिपुर नगरपालिका नियम बाहिर चाहिँ अहिले अब त्यो त अब कानुनी रूपमा बाहिरै आइसकेको छ, अस्ति अब भर्खरै अब पछिल्लो चाहिँ चरणमा शिव दर्शन बचत थार ऋण भइहाल्यो, त्योभन्दा अगाडि शिवशिखर भयो, त्यस त्योभन्दा अगाडि कृषक के अरे कृषि विकास बहुद्देश्य संस्था भयो हाम्रो नगरपालिकाभित्र बढी चाहिँ भयो, त्यसपछि सुमेरो भयो किर्तिपुरमा पनि भएको सिभिल पनि किर्तिपुरका मान्छेहरू, किर्तिपुरका नगरवासीहरू पीडित हुनुहुन्छ, यी नै सहकारी हुन् किर्तिपुरसँग अलिक जोडिएका भनौँ न। हजुर, अनि सुजिन्द्रजी ओ भन्छन् यो सहकारीको समय सक्यो, सहकारीको युग समाप्त भयो भन्ने, यो हामी सामाजिक सञ्जालमा पनि हामीले सुनि हेरिरहेका छौँ होइन। अब भनौँ कि हाम्रो किर्तिपुरमा अब जति पनि अहिले सञ्चालनमा आइरहेका सहकारीहरू छन् नि, ती सहकारीहरू भोलि जस्तै दर्शन शिवशिखर जस्तै त्यो अवस्थामा नजाला पन्न सकेला त यो सरकारी विभागले? हजुर, एकदम हजुरले सान्दर्भिक एकदमै सान्दर्भिक प्रश्न हो, धेरै लागेको र धेरैले भनौँ न पक्ष विपक्षमा बसको क्रममा उठाइराखेको विषय यो हो भन्ने मलाई लाग्छ। वास्तवमा सहकारीको मैले एकदम एउटा छोटोमा मैले यहाँलाई के भनौँ भने त्योसँग जोडिएकै एउटा चाहिँ विषय पनि हो, यदि कुनै पनि सहकारी संस्था बचत थारिनको कारोबार गर्ने अथवा अरू कुनै पनि किसिमबाट कारोबार गर्ने हो, सहकारीको सामान्य नम स्ट्रिक्टली 100% पनि पर्दैन, सहकारीको सामान्य नर्म्स अथवा इथिकल भ्यालु भन्छौँ नि हामी, नैतिक मूल्य र मान्यताभित्र चलेका सामान्य ढङ्गले मात्रै भनौँ न फ्रेमभित्र रहेका कुनै पनि संस्था कुनै पनि किसिमको सङ्कटको बेलामा पनि त्यसले यस्तो खालको अहिले जुन तपाईँले भन्नुभएको जस्तो बचत फिर्ता गर्न नसक्ने भाग्नुपर्ने भन्ने समस्या कुनैमा पनि आउँदैन, यो ग्यारेन्टेड कुरा हो, किनभने सहकारीमा यति व्यवस्थित यति सुरक्षित संस्थालाई संस्थागत कारोबार संस्थालाई सुरक्षित गर्ने किसिमको यति चाहिँ प्यारामिटर्सहरू यति टुल्सहरू छन् त्यसलाई पालना गर्ने हो भने त्यो समस्या पर्ने त सम्भावनै हुँदैन। हजुर, तपाईँले भन्नुभएको तर त्यो मूल्य र मान्यतालाई टोटल्ली अङ्गीकार गर्ने किसिमको वातावरण कृतिपुरमा पनि छ भन्न खोजे चाहिँ होइन, त्यसमा कमी कमजोरी छन्, तर कमी कमजोरी भएको भने चाहिँ
त्यो कमी कमजोरी गर्ने नियतबाट गरे कमी कमजोरी भने दुई किसिमबाट हुन्छ यहाँलाई थाहा छ कोहीले कमी कमजोरी गरेर व्यक्तिगत रूपमा फाइदा उठाउने नियतबाट कमी कमजोरी गर्छौँ भने कोहीले नजानेर नबुझिकन अथवा परिस्थिति बस त्यहाँ माहौलै त्यही तपाईँलाई एउटा सानो उदाहरण दिन्छु ठगहरू हुन ठग्ने नियत खराब नियत भएका मान्छे किन हुन्छन् समाजमा भनेपछि उनीहरूलाई प्रशय दिने तत्त्वहरू हुन्छन् हामी कहाँ तपाईँलाई सामान्य उदाहरण दिन्छु म अहिले सहकारीको उदाहरण दिउँ सहकारीमा धेरै मान्छेहरू पैसा धेरै धेरै मान्छेहरूको डुब्यो भन्छ नि हजुर धेरै डुबेको संस्थाहरूमा कस्ता मान्छेको पैसा गयो जसलाई बढी लोभ भयो सामान्य उदाहरण छ अब यो मैले डुब्ने हजुर धेरै अब पैसा उहाँहरू पीडित हुनुहुन्छ फेरि उहाँहरूलाई मैले घाउमा घाउमा चाहिँ नुनचुक छरे जस्तो चाहिँ होइन छर्ने नियत पनि होइन मेरो तर सामान्य रूपमा मैले बुझेको देखेको के भन्दाखेरि त्यस्तै लोभ भएका मान्छेहरूलाई बाट चाहिँ त्यस्ता खालका संस्थाहरूले बढी रकम कलेक्सन गर्यो जबकि सहकारीको नाम तपाईँलाई सामान्य उदाहरण दिन्छु म सहकारीमा अहिले ऋणमा चाहिँ 16%भन्दा बढी ब्याज लिन पाइन्न है टेक्निकल एकदम टेक्निक कानुनी कुरा बचतमा 16+ 6 भनेको 10 र 16 बिचको चाहिँ बचतको र ऋणको ब्याज दर कायम गर्ने त्यसलाई हामी टेक्निकली स्प्रेड रेट भन्छौँ होइन त्यसको हुँदा हुँदैन 16+ बढी ब्याज संस्था लिन पाइँदैन कानुन नै छ त्यो त्यसलाई उल्लङ्घन गर्नै पाइँदैन तर मान्छेहरूले बचतकर्ताहरूले 20% ब्याज दिन्छु 24% ब्याज दिन्छु भन्दा पनि पत्याएर पैसा राख्न गए भने त अब यो त्यो नबुझ्ने फेरि केही नबुझ्ने मान्छे पनि होइन बुझ्ने मान्छेहरू नै जानुभएको छ 100 रुपियाँ अथवा कुनै पैसाको एमाउन्ट राख्यो भने 3 वर्षमा तेब्बर दिन्छु 6 वर्षमा 5 दोब्बर पैसा दिन्छु भन्ने कुरा पनि पत्याएर राख्न गए त्यो पैसा भनेको कि त्यो फोटोकपी गरेर दिने हो र सहकारीले होइन नि उसले पनि पैसा त्यो ब्याज दिनलाई त्यसरी 5 गुणा अथवा 3 गुणा दिनलाई त कमाएरै दिनुपर्ने होला भनेपछि त्यो कमाएर दिनु त सम्भव छैन है भन्ने कुरा पनि सामान्य भनौँ सामान्य भने त्यो धेरै अर्थविद हुनुपर्ने धेरै ठुलो अर्थविद हुन आवश्यक छैन सामान्य आर्थिक भनौँ विश्लेषण गरेर हामी सामान्य भनौँ एउटा खेती कोदाली गर्ने मान्छेले पनि विश्लेषण गर्ने जतिको पनि नगरिकन एउटा चाहिँ अनएक्सपेक्टेड चाहिँ फाइदाको लोभ देखाएको भरमा मान्छेहरू गए र त्यो कारणले मान्छेहरू फसे भन्ने मन लाग्छ त्यसमा चाहिँ केही कारणले गर्दाखेरि त्यो खालको गलत प्रविधि अथवा गलत सोचाइ गलत आशय भएका व्यक्तिहरूबाट सञ्चालित संस्थाहरू मात्रै अहिले बढी समस्यामा आएको हो सहकारीको सामान्य नर्म्सभित्र बसेर सहकारीलाई सहकारीकै रूपमा सञ्चालन गर्छु सामूहिक रूपमा सञ्चालन गर्छु र सामूहिक व्यवसाय हो सहकारी भनेर त्यो सामान्य इथिकल अथवा नर्म्सभित्र बस्ने सहकारीहरूमा समस्या चाहिँ छैन पनि आउँदैन पनि हजुर हजुर सुजिन्दाजी यही विषयमा हामी फेरि पनि कुरा गर्नेछौँ अहिले एकछिन हामी विश्राम लिउँ हस् धन्यवाद कृति अनलाइन हेर्नु भएको दर्शकबिन यो छोटो विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ नगर सरोकार कार्यक्रममा हजुर आज हामी कृतिपुर नगरपालिका सहकारी शाखा प्रमुख वरिष्ठ अधिकृत सुजिन्द्र महर्जनजीसँग यो सहकारी सम्बन्धी कुराकानी गरिरहेका छौँ हजुर सुजिन्द्रजी फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिउँ अब जुन कि हामी समग्र कीर्तिपुरको विषयमा हामी कुरा गरिरहेका छौँ सरकारीको सम्बन्धमा होइन अनि जस्तै हाम्रो यो कार्यक्रममा नाम पनि आइसकेको छ जस्तै कि शिव शिखर भयो जस्तै दर्शन भयो होइन अब
अधिकांश यो शिवशिखर दर्शनका यो प्रचारकर्ताहरूको निक्षेप रकमको विषयमा अहिले चर्चा परिचर्चा भइरहेका छन् अहिले यो सामाजिक सञ्जाल एवं सञ्चार क्षेत्रमा। अब यो सहकारी विभाग एक नगरपालिका अभिभावक संस्थाको नाताले यो कीर्तिपुर नगरपालिका सहकारी विभागले ती निक्षेपकर्ताहरू बचतकर्ताहरूको रकम फिर्ता हुने आशा कतिको लिनुभएको छ र यो सहकारी विभागको त्यसमा चाहिँ भूमिका रहन्छ कि रहँदैन त्यो बचतकर्ताहरूको हजुर कीर्तिपुर सम्बन्धी यसो छ। यहाँले भन्नुभएको जस्तो अहिले समस्या भनेर जब देखा पऱ्यो देखा पर्ने बित्तिकै मैले अघि नै पनि भने यहाँलाई कन्सल्टेसनको मामलामा सरसल्लाह सुझाव दिने मामलामा सहकारीको अहिले एक्जिस्टिङ पोजिसन अथवा अहिलेको परिस्थिति के हो स्थिति के हो र समस्या परिहाल्यो समस्या पर्दाखेरि त्यसको निकास चाहिँ कसरी हुन्छ आउँछ अथवा निकासको लागि कसरी जानुपर्छ भन्ने विषयमा निरन्तर सरसम्पर्कमा छु। आजै पनि मैले यहाँलाई भनौँ दर्शन सहकारीबाट पीडित भन्नु हुनुभएका साथीहरूको एउटा टिम आउनुभएको थियो त्यसको पीडित भनेर उहाँले एउटा सङ्घर्ष समिति भन्नुभएको थियो मलाई सङ्घर्ष समिति नै बनाएर सङ्घर्ष समितिको अध्यक्ष सहितको टिमै आउनुभएको थियो उहाँसँग म आज बसेर आएको छु। उहाँहरूलाई मैले जाने बुझेसम्म उहाँहरू स्पष्ट नभएका हरेक विषयमा मैले आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूलाई सरसल्लाह सुझाव र एउटा किसिमको एउटा गाइडेन्स पनि दिएँ त्यो हिसाबले उहाँहरू सन्तुष्टै भएर जानुभएको जस्तो मलाई लाग्छ। त्यो खालको काम हामीले आफ्नो नगरपालिकाभित्रको कार्यक्षेत्रभित्र नभएका सहकारीको हकमा पनि निरन्तर गर्दै आएका छौँ एउटा कुरा। अर्को चाहिँ लिखित रूपमा पनि कति आउनुहुन्छ जस्तै यहाँलाई भनौँ सिन्धुलीमा बरु हामीलाई नजिक पर्छ बागमती प्रदेश सरकारको कार्यालय हेटौँडा हामीलाई अलि भौगोलिक रूपमा भूगोलको हिसाबले टाढा पर्यो त्यसकारण हेटौँडामा हामीलाई जान गाह्रो छ भनेर भन्नेहरू जो पीडित सदस्यहरू हुनुहुन्छ उहाँहरूको हकमा हामीले कीर्तिपुर नगरपालिकामा निवेदन लिएर उहाँहरूको सामूहिक अथवा व्यक्तिगत पनि ल्याएको छौँ धेरैको सामूहिक निवेदन लिएर उहाँहरूको निवेदन जे आउँछ त्यसलाई हामीले चाहिँ सिफारिससहित उहाँहरूको समस्याको विषय जे छ त्योसँग सम्बन्धित कानुनलाई अझ कोड गरेर हामीले सम्बन्धित प्रदेश सरकारमा हामीले पठाएका छौँ रिकमेन्डेसनसहित सिन्दरबारमा पनि पठाएका छौँ अथवा सहकारी विभागमा पनि पठाएको छौँ हेटौँडाको प्रदेश सरकारमा पनि पठाएका छौँ। एउटा चाहिँ लिखित रूपमा गरेर काम भयो यो भयो भने अर्को कुरा अर्को हामीले अहिले पछिल्लो चरणमा चाहिँ मैले जाने बुझेसम्म अहिले मैले जोड दिएर भन्ने गरिरहेको विषय के भने अहिले जनमानसमा एउटा भ्रमको विषय पनि छ कोही चाहिँ प्रहरीमा जानुपर्छ समस्या समाधानको लागि अथवा धेरैले नाम लिने गरी सिआइबीमा जानुपर्छ प्रहरीको पनि जानु गर्छ भन्ने एउटा तर तब्का छ। अर्को चाहिँ सहकारीसँग मिलेरै त्यसको समाधान निकाल्नुपर्छ भन्ने छ। अर्को चाहिँ अब समस्याग्रस्त घोषणा बाहेकको विकल्प छैन भन्ने पनि छ। अरू चाहिँ अब हामीले नै ह्यान्डल गर्नुपर्छ विशेष साधन सभा गरेर अहिलेका चाहिँ सञ्चालकहरू अथवा संस्थाको चाहिँ संस्था सञ्चालन गर्ने व्यक्तिहरूलाई पन्छाएर अहिले चाहिँ पीडित भनिएका तर्फबाट अथवा संस्थाका बाँकी सदस्यहरूबाट नयाँ मान्छे चाहिँ संस्थामा गएर सञ्चालन गर्नुपर्छ भन्ने यी विभिन्न किसिमका कोण प्रतिकोणबाट कुराहरू आएको छ। त्यो क्रममा मलाई लागेको विषय के हो भने यदि संस्था सञ्चालन हुने स्थिति छ संस्था सञ्चालन हुने स्थिति छ संस्थाको आर्थिक अथवा अरू क्रियाकलापहरू एउटा ट्र्याक एउटा वेमा त छ नर्म्सभित्र छ अहिलेको एउटा सामान्य आर्थिक मन्दीका कारणले मात्रै यो समस्या आएको हो भने त्यो समस्या त्यो समाधान हुने लाइनमा जान्छ। यदि होइन संस्थाको बचत सङ्कलनको विषय ऋण परिचालनको विषय होइन ऋण परिचालनको नाममा ऋण परिचालनसँग जोडिएका अन्य सबै विषय चाहिँ एउटा सहकारीको सामान्य नर्म्सभन्दा बाहिर छन् भने अहिले अरू बाहिर हल्ला भए जस्तो तरिकाबाट हुँदैन। त्यो भनेको समस्याग्रस्त घोषणा गर्ने बाहेक समस्याग्रस्त घोषणा गरेर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट त्यसको टुङ्गो लगाउने बाहेक अरू विकल्प छैन हजुर। अनि अहिले चाहिँ यो पीडित यो बचतकर्ताहरूको आशा चाहिँ यो त आशाको केन्द्रबिन्दु कीर्तिपुर नगरपालिका परिरहेको छ यो बाहिर चाहिँ गाईकै सुन्नमा आएको जनचासो भनौँ यो कीर्तिपुर नगरपालिकाभित्र सहकारी विभाग छ अब सहकारी विभागले को पहलमा चाहिँ यो पैसा त्यो आफ्नो बचत लगानी बचत हजुर तपाईँको कुरा अझै बाँकी छन् प्रश्न अहिले नै प्रश्न उत्तर बाँकी छ। सहकारीको पैसा भनेको ठ्याक्कै डुब्ने भन्ने हुँदैन सहकारी भनेको ठ्याक्कै कस्तो हो भने पसल थापे नाङ्लो पसल थापे जस्तो सहकारीमा आएको पैसा ठ्याक्कै उठाएर पोको पाएर हिँड्ने स्थिति सहकारीमा हुन्न त्यस कारण 100% डुब्ने भन्ने हुँदैन सामान्यतया। यदि सहकारीमा खराब नियत राखेको छ भन्ने त एक पैसा पनि डुब्दैन जस्तो लाग्छ मलाई चाहिँ मेरो बुझाइ चाहिँ के हो भने यदि सहकारीका सञ्चालकहरूले खराब नियत राखेर अथवा आफूलाई केन्द्रबिन्दु बनाएर यदि कारोबार काम गर्नुभएको छैन भने चाहिँ सहकारीमा एक पैसा पनि डुब्दैन
तर अब संस्थाका सञ्चालकहरूले संस्थामा संस्था सञ्चालन गर्ने संस्थाका व्यवस्थापनको जिम्मेवारीमा रहनुभएका मुख्य व्यक्तिहरूले खराब नेत्र राखेर काम गर्नुभएको छ भने चाहिँ सहकारीको पैसा बचत र सेयरको पैसा चाहिँ जति राखेको छ त्यति नआउन पनि सक्छ। किन भन्दाखेरि तपाईँलाई सानो उदाहरण दिउँ, सहकारीमा भएको पैसा भनेको त उहाँले जस्ताको त्यसरी राख्नु भएको छैन, त्यो भने कसैलाई लगानी गर्नुभएको छ, अथवा सहकारी संस्था अहिले धेरैमा त अझ समस्या आएको ठाउँमा त सहकारी संस्था आफैले कुनै प्रोजेक्टको नाममा कुनै सम्पत्तिसँग जोडेर अथवा कुनै आयोजनाको नाममा लगानी गर्नुभएको छ। त्यो लगानी गर्दाखेरि खराब नियत हुनेहरूले त 100 रुपियाँको लगानीलाई 500 भनेर अथवा 100 रुपियाँको लगानीलाई 200 भनेर लगानी गर्नुभएको छ भने त त्यत्तिकै पनि त्यहाँ त 50% त घट्यो त त्यत्तिकै पनि। त्यस कारण त्यो किसिमबाट चाहिँ जति हुनुपर्ने सम्पत्ति त्योभन्दा कम हुने सम्भावना रहन्छ खराब नियत गरेर सञ्चालनमा धेरै। अब त्यो कति कम हुन्छ भन्ने कुरा चाहिँ कति खराब नियत राखेर सञ्चालन गरिया छ भन्ने आधारमा त्यो हुन्छ, पुरै डुब्ने पुरै एक पैसा पनि नआउने भन्ने चाहिँ सामान्यतया हुँदैन। हजुर, यहाँको विचारमा चाहिँ अहिले जुन पनि यो समग्र कृतिपुरको सन्दर्भमा यो जुन जस्तै यो पीडित बचतकर्ताहरूको रकम चाहिँ फिर्ता हुन्छ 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 त टोटल्ली हुन्छ भनेर म भन्न सक्दिनँ। मैले अघि नै भने यदि राम्रो नियतले काम गर्दा गर्दै लिक्विडिटीको कारणले समस्या आएको भने 100% फिर्ता पनि हुनसक्छ, एकदम पोजिटिभ कुरा पोजिटिभ वेबाट हेर्दाखेरि। यदि सञ्चालकहरूले खराब नियतले गरेको छ भने उसले खराब नियत कुन रेन्जको राख्यो त्यो आधारमा बचत र सेयरको रेसियो चाहिँ घट्छ। हजुर, अनि जुन छ नि यो चर्चाको विषय नै होइन, जुन सहकारी दुब्यो त्यो सञ्चालकहरू या अध्यक्षहरू कुनै अब प्रहरी हिरासतमा यो जेलमा राख्यो भने चाहिँ यो बचतकर्ताहरूको निक्षेपकर्ताहरूको रकम चाहिँ फिर्ता पाउँदैन भन्ने हल्ला छ। अनि यसै सन्दर्भमा यो नगरपालिकाको सहकारी विभाग त अभिभावक हो नि सहकारीको, ती सञ्चालकहरूको ती अध्यक्षहरूको यो जस्तै कि यो ब्ल्याकलिस्टमा परेका सहकारीहरूको उनीहरूको जस्तै लाइसेन्स भयो विभिन्न कागजातहरू सहकारी विभागले किर्तिपुर नगरपालिका सहकारी विभागले आफ्नो नियन्त्रणमा लिन सकिन्न र किनकि उनीहरूसँग आफ्नो ऊ त्यस्तो भयो भने त ऊ विदेश पलायन हुनसक्छ विदेश भाग्न सक्छ भन्ने हल्ला पनि सुनिरहेको छ होइन। यो यस विषयमा यो किर्तिपुर नगरको सहकारी विभागको काम हजुर मैले हजुर यहाँले भन्नुभएको कुरा बुझेँ। यहाँले सन्दर्भ जोड्नु भएको विषय चाहिँ आफ्नो नियमन दायराभित्रको संस्थाको हकमा हामी गर्न सक्छौँ, जस्तै किर्तिपुर नगरपालिकाको नियमन दायराभित्रको संस्थामा अहिले यहाँले भन्नुभएको जस्तो शिवशिखर लगायतको संस्थाहरूमा जस्तो जुन समस्या देखा पऱ्यो भने गर्न सकिन्छ। हामीले हाम्रो नियमनभन्दा दायराभन्दा बाहिरको संस्थाको हकमा यहाँले भन्नुभएको जस्तो कुरा गर्न सकिन्न। सम्बन्धित नियमन अधिकार जुन सरकार जुन तहको सरकारमा छ उसैले गर्नुपर्छ, त्यसका लागि हामीले रेकमेन्ड गर्न सक्छौँ। मैले यहाँलाई अघिदेखि भनिराखेको विषय चाहिँ हाम्रो नियमन दायरा नभएकोले हामीले शिवशिखरको हकमा पनि गरेका छौँ, कृषि बौद्धिक हकमा पनि गरेका छौँ, दर्शनको हकमा पनि हामीले लेखेरै स्पष्ट सिफारिससहित यहाँ यस्तो यस्तो समस्या देखियो त्यसकारण यस्तो यस्तो एक्सनमा यहाँहरू जानुपर्छ भनेर लिखित रूपमा अब्जेक्ट ढङ्गले हामीले रेकमेन्ड गरेका छौँ। अनि ती संस्थाहरूले कुनै प्रतिक्रिया छ? मैले यहाँलाई भने हाम्रै चाहिँ रिकमेन्डेसनको आधारमा जस्तै शिवशिखरको सहकारीको विषयमा पनि एक्सनमा गएको छ। शिवशिखर सहकारी पनि समस्याग्रस्त घोषणा भएर त्यसका बचतकर्ताहरूको अथवा उहाँहरूको कारोबार त्यो संस्थासँग कारोबार गर्ने सदस्यहरूको चाहिँ कति के त्यहाँ पैसा छ भन्ने कुरा उहाँले इन्फर्मेसन मागिसक्नु भएको छ, त्यसको तथ्याङ्क लिएर त्यसको अभिलेखीकरणको कामहरू भइराखेको छ। भनेपछि दर्शन सहकारीको हकमा पनि के गर्ने कसरी जाने भन्ने निर्णय चाहिँ भइसकेको छैन प्रदेश सरकारबाट, र प्रदेश मन्त्रीज्यू आफै सहकारीमा आएर त्यो विषयमा के गर्ने भनेर उहाँले आफै फिल्ड भिजिट भन्नु जस्तो सहकारीमा आएर स्थितिको अवलोकन गर्ने बुझ्ने अध्ययन गरेर जानुभएको छ। सायद मेरो विचारमा प्रदेश सरकारले केही समयभित्रै त्यो विषयमा एउटा कानुन रूपमा लिनुपर्ने एक्सन लिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर हजुर, अनि सुजेन्द्रजी यो छ नि जस्तै यो सहकारी विभागले यो ब्ल्याकलिस्टमा पर्नु अगाडि र पछाडि यो विभिन्न यो आफ्नो नियमनभित्र पर्ने यो सहकारीका सञ्चालक एवं अध्यक्षहरूसँग बसेर छलफल गर्ने कार्यक्रम चाहिँ के कतिको भइरहेको छ? हामी गरिरहेछौँ। मैले यहाँलाई अघि नै पनि भने नगरपालिकाको नियमन दायराभन्दा बाहिरको सहकारीसँग त प्रायःले गर्दै गर्दैन, आफ्नो नियमनभित्र नपरेका संस्थासँग प्रायःले सरोकार राख्दैन, तर हामीले राखेका छौँ। जस्तै यहाँलाई भनौँ, शिवशिखरसँग हामीले राख्यौँ, दर्शनसँग राख्यौँ। दर्शनको त अलिअलि समस्या आएको बेलामै सञ्चालक समितिका साथीहरू पनि बोलाएर त्यसका चाहिँ अलिकति समस्या भयो भनेर गुनासो नगरपालिका आउने साथीहरूलाई पनि बोलाएर
सामूहिक बैठक गरेर यसको टेक्निकल कुरा यो हो है भनेर नेपाल सरकार र प्रदेश सरकारले श्वेत पत्रको अवधारणा ल्याउनुभन्दा अगाडि नै मैले उहाँहरूलाई श्वेत पत्र जारी गर्नुहोस् जारी मात्रै होइन विशेष साधारण सभा बोलाएर त्यो श्वेत पत्रको बारेमा राम्रोसँग एनालाइसिस गरेर देखाउनुहोस् बुझाउनुहोस् भनेर सामूहिक रूपमै छलफल गरेर बहस गरेर उहाँहरूलाई एक किसिमको निर्देशन दिने हाम्रो अधिकार त छैन नियमन दायराभित्र नभएकोले तर उहाँहरूलाई सल्लाह सुझाव हामीले दिएका थियौँ हजुर त्यो चाहिँ सरकार अहिले सबैमा श्वेत पत्र जारी गर्ने भनेर निर्देशन चाहिँ आएको छ हामीले पनि दिएका छौँ तर त्यो आउनुभन्दा अगाडि नै मैले गरेँ हो एउटा कुरा त्यो भयो भने अर्को कुरा हामीले चाहिँ त्यो शिवशिखर लगायतको संस्थाहरूको विषयमा पनि संस्थामै गएर पनि के कसरी काम गरिराख्नु भएको छ के कसरी उहाँहरूले सर्भिस गरिराख्नु सर्भिस दिइराख्नु भएको छ र वास्तविक सहकारीको पोजिसन के हो भन्ने विषयमा बेला बेखतमा चासो राख्ने र नियामक निकायमा पनि हामी जस्तै कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हाम्रो तर्फबाट सल्लाह सुझाव दिने काम चाहिँ गरिराखेका छौँ हजुर अनि सुजेन्द्रजी किर्तिपुरमा किर्तिपुर सहकारी सङ्घ पनि छन् है अब सहकारी सङ्घ र यो सहकारी विभागको समन्वय कसरी भइरहेको छ यहाँ विशेष अब सहकारी सङ्घको काम चाहिँ उहाँहरूले आफ्नो सङ्घभित्र आबद्ध अथवा आबद्ध नभए पनि सहकारी संस्थाहरू समग्र सहकारी अभियानको चाहिँ प्रवर्धन गर्ने होइन सहकारी संस्थाहरूको चाहिँ सुदृढीकरण बलियो बनाउने काममा लाग्ने उहाँहरूको मुख्य अभिप्राय भयो भने नगरपालिका अथवा नियामक निकायको पनि काम त्यो पनि हो प्लस त्यसमा चाहिँ नियमन गर्ने अथवा केही खराब गऱ्यो भने रोकिहाल्ने अथवा चाहिँ चेक गर्ने अथवा सल्लाह सुझाव दिने अनुगमन गर्ने निरीक्षण गर्ने काम पनि नियामक निकायको भयो त्यो हिसाबले कति कुराहरू कति उहाँहरू आफ्नो टिओआर कार्यक्षेत्र चाहिँ जोडिने भएकोले हामीले सँगसँगै काम गरिरहेका छौँ जस्तै आफ्नो अनुभव आदान प्रदान गरेर जस्तै सबै सहकारी संस्थाहरूमा नेतृत्व गर्न आउनुहुने साथीहरू सबैजना त्यो सहकारी पढेका बुझेका आउनुहुन्छ भन्ने छैन त्यो एकदम टेक्निकल विषय हो पढेकै मान्छेले पनि सहकारी पढे हुँदैन सामान्य अब सहकारीसँग रिलेटेड विषय भनेको व्यवस्थापन भयो तर व्यवस्थापन पढेको मान्छेले पनि सहकारीको विषय त्यो एकाडेमिक फिल्डमा पढेर आएको हुँदैन त्यस कारण त्यो विषयमा छुट्टै अध्ययन आवश्यक पर्छ त्यस कारणले गर्दाखेरि तालिमको कुराहरू भयो अनुभव आदान प्रदानको कुरा भयो अध्ययन भ्रमणका विषयहरू भयो अथवा सहकारीको बिचमा काम गरेको क्रममा आफूले गरेका चाहिँ सिकाइका कुराहरू सेयरिङ गर्ने कार्यक्रमहरू हामीले लगातार गरिराखेका छौँ र यही आर्थिक मसँग पनि गरेका छौँ र अघि नै भन्नुभएको जस्तो शिवशिखर लगायतका संस्थाहरू जुन संस्थाहरूको विषयमा हामीले सहकारी सङ्घसँग पनि मिलेर काम गरेका छौँ जस्तै तपाईँलाई मैले कति कुरा भनौँला नभनौँला तपाईँ आफै पनि अथवा सहकारीका क्षेत्रमा लाग्नुभएका साथीहरूले पनि बुझ्नु भएको छ सहकारीसँग संस्थामा जोडिनुभएका महानुभावहरूले नगरवासीहरूले पनि बुझ्नु भएको छ हामीले चाहिँ शिवशिखर लगायतका संस्थाहरूको विषयमा के गर्ने के नगर्ने के गर्नु पर्थ्यो के गर्नु पर्दैन थियो अथवा के गर्नु हुन्थ्यो के गर्नु हुन्थेन अथवा हामीले केसम्म गर्न सक्थ्यौँ नगरपालिका तर्फबाट कर्मचारी लेभलबाट अथवा नगरपालिकाको एउटा पोलिटिकल लिडरसिपको लेभलबाट त्यो कुराहरू हामीले समयमै छलफल गरेर आफ्नो तर्फबाट काम सम्पादन गरेका छौँ त्यसको प्रभाव कस्तो रह्यो त्यो सफल भयो कि असफल भयो प्रभावहीन भयो कि प्रभावकारी भयो त्यो छलफल बहसको विषय आफ्नो ठाउँमा छ तर हामीले हाम्रो दायित्व चाहिँ पुरा गरेका छौँ भन्ने मलाई लाग्छ हजुर सुन्छु अब जस्तै नगरपालिकाको किर्तिपुर नगरपालिकाको दायराभित्र पर्ने यो किर्तिपुर क्षेत्रमा यो सहकारी संस्थाको सङ्ख्याको हिसाब गर्नु पर्दाखेरि सङ्ख्याको कुरा गर्दाखेरि हामी कहाँ 85 सहकारीहरू छन् त्यसमा चाहिँ योभन्दा अगाडि जनप्रतिनिधिहरूको पालामा सहकारी ऐनमै किर्तिपुर नगरपालिका सहकारी ऐनमै संशोधन गरेर नगर स्तरमा हामीले सहकारी सङ्घ एउटा पनि बनाएको छौँ अघि नै यहाँले भन्नुभएको छ नगर स्तरीय सहकारी सङ्घ त्यो ऐनमै संशोधन गरेर बनायो सामान्यतया सङ्घीय सहकारी ऐनमा त्यो प्रावधान थिएन तर किर्तिपुरको हकमा हामीले त्यो प्र्याक्टिसमा ल्याएका छौँ आएको छ त्यो गरेर 85 भयो होइन त्यसपछि एउटा दुईवटा सहकारीहरू गरी गरी के अरे खारेजी आफैले खारेजीमा लानु भएको छ एउटा चाहिँ मर्जमा गएको छ होइन एउटा चाहिँ हाम्रो स्थानीय तहको भन्दा बढी कार्यस्थल थपेर प्रदेश कार्यस्थलमा गएको छ त्यो हिसाबले अहिले सङ्ख्या चाहिँ हामी कहाँ 80 पुगेका छ त्यसमध्येमा चलेका भनौँ अब बचत तथा ऋणको कारोबार गर्ने चलेका संस्थाहरू भनौँ कार्यालय दिनका दिन खोल्ने सामान्य भाषामा अब कति कारोबार त्यो फिगर अब आफ्नो फरक पर्ला तर आर्थिक कारोबारको हिसाबले बचत तथा ऋणलाई केन्द्रबिन्दु बनाएर काम गर्ने काम कार्यालय सञ्चालन गरिरहेका संस्थाहरू भनेको 50-52 हारेमा मात्रै हो हजुर अब जुन यी संस्थाहरू छन् होइन अब सहकारी विभाग त अभिभावक नै हो सहकारीको होइन अभिभावकले थाहा हुन सक हुन्छ नि जस्तै कि यो
समस्याग्रस्त र समस्या ग्रस्त नभएका संस्थाहरू कुन कुन हुनुपर्ने त जानकारी होला होइन। अब यहाँले भन्दाखेरि नाउलिनुभन्दा पनि यो सङ्ख्यात्मक हिसाबमा सङ्ख्याको हिसाबमा समस्या भएका सहकारीहरू यो जस्तै कि अस्सीवटा भनौँ 85-80वटामा चाहिँ होइन समस्याग्रस्त सहकारीहरू कतिवटा छन्? यसो छ समस्याग्रस्त भने एउटा हजुरलाई मैले एउटा चाहिँ स्पष्ट गर्न चाहेँ। समस्याग्रस्त भने सामान्य भाषामा समस्याग्रस्त भनेको सहकारी सञ्चालन गर्नलाई अस्तिलो भएको अप्ठ्यारो भएको अथवा सञ्चालन गर्न नसक्या भन्नेमा भनेको होइन। समस्याग्रस्त भनेको टेक्निकल्ली शब्द कानुनी शब्द हो। समस्याग्रस्त सहकारी भनेको संस्था चाहिँ सामान्य ढङ्गले आफैले संस्थाका सञ्चालकहरूले सामान्य ढङ्गले सञ्चालन गर्ने अवस्था नरहेपछि त्यसको दायित्व अथवा चाहिँ फरफरक गर्ने स्थिति नभएपछि कानुन बमोजिम त्यसको सञ्चालनको को सबै जिम्मेवारी नियामक निकायले लिने हिसाबले कानुन बमोजिम नियामक निकाय भनेको कि स्थानीय तह कि प्रदेश कि सङ्घीय सरकार आफैले निर्णय गरेर त्यो संस्थालाई समस्याग्रस्त घोषणा गरेपछि मात्रै समस्याग्रस्त हुन्छ। त्यो हिसाबले चाहिँ अब कीर्तिपुर नगरपालिकामा समस्याग्रस्त घोषणा गर्नुपर्ने परिस्थिति ठ्याक्कै आइसकेका छैन आएको छैन। तर केही संस्थाहरूमा लिक्विडिटीको समस्याहरू देखिएको छ। त्यो देखिएको संस्थाहरूमा पनि यदि खराब नियत मैले अघि नै यहाँहरूलाई पनि भने अहिलेको यो आर्थिक समस्याको कारणले अथवा यो आर्थिक मन्दीको कारणले सहकारी संस्थाहरूमा पनि आर्थिक मन्दीको प्रभाव त परेको छ। त्यो कारणले गर्दाखेरि लिक्विडिटीको समस्या कारणले यहाँले भने जस्तो बचत अहिले सामान्य भाषामा भन्दाखेरि बचत फिर्ताको समस्या भएका संस्थाहरू 4-5 छ भनेर इन्फर्मल्ली मलाई जानकारी चाहिँ छ। तर औपचारिक रूपमा यो संस्थाले मलाई पैसा दिएन, म यो संस्थामा मेरो यति पैसा थियो यो दिनमा माग्न गएँ अनि मलाई दिएन भनेर चाहिँ त्यसरी औपचारिक रूपमा उजुरी आएको छैन। सामाजिक सञ्जालमा कसैले असन्तुष्टि लेखेर भनौँ न राखेर लेखेको कुराहरू पनि मैले पढ्न त पढेको छु तर त्यसलाई आधार बनाएर ठ्याक्कै भन्ने कुरा त गरेछन्। तर समस्या भन्दा त्यो अनौपचारिक रूपमा आएका संस्थाहरूमा पनि म व्यक्तिगत रूपमा नियमित सम्पर्कमा छु संस्थाको नेतृत्व सञ्चालक समिति साथीहरूलाई के भएको यो के भएको तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो उहाँहरूले भनेको चाहिँ उपायलाई पनि यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर उहाँहरूले सल्लाह सुझाव चाहिँ निरन्तर रूपमा दिइरहेको छु। र बाहिर अहिले समग्रमा भन्दाखेरि हाम्रो देशव्यापी रूपमा सहकारीको जुन खालको एउटा भनौँ न एउटा तपाईँले भन्नुभएको जस्तो समग्र देशभरि नै एउटा समस्याको रूपमा मान्छेले चित्रण गरिरहेछ त्यो खालको स्थिति चाहिँ हामी कहाँमा छैन छैन। हजुर हामी अन्तिम अन्तिममा छौँ सुन्दरजी होइन। अब जस्तै कि अब फेरि पनि म यो दोहोऱ्याउँछु कि नबुझेको होइन अब जस्तै समस्याग्रस्त यो बचतकर्ताहरूको पैसा फिर्ता गर्न नसकिने सहकारीहरू सञ्चालकहरू उनीहरू त ढोसिने भयो होइन। अब अभिभावक संस्था कीर्तिपुर नगरपालिका सहकारी विभागबाट या कुनै यो कानुनबाट चाहिँ ती सञ्चालक अध्यक्ष यो सञ्चालक समितिका सदस्यहरू तिनीहरूलाई के कस्ता कार्यवाहीहरू हुन्छन् त? यसो छ मैले तपाईँ यो एकदम सान्दर्भिक यो पनि एउटा सान्दर्भिक प्रश्न नै हो भन्ने मलाई लाग्छ। अहिले एउटा सहकारी क्षेत्रमा एउटा एकदमै खराब एउटा चाहिँ ट्रेन्ड के गएको छ भने सहकारी संस्थाको पैसा सञ्चालकहरूले सहकारी संस्थाका व्यवस्थापनको जिम्मेवारी लिएका मान्छेले फोको पारेर भागेर लिएर गयो भने सामान्य हाम्रो भाषामा पचाउन सकिन्छ भन्ने मान्छेको मेन्टालिटी छ। त्यो चाहिँ अहिलेको विद्यमान कानुनअनुसार जुनसुकै यो हाम्रो 7 महादेशको जुनसुकै कुनामा गए पनि पचाउन सकिँदैन। एउटा जानकारी म गराउन चाहन्छु कसैले पनि पचाउन सक्दैन सहकारीको पैसा सम्भवै छैन। त्यो एउटा कुरा त्यो अर्को त्योसँग जोडिएको तर छलफल नभएको एउटा अर्को पाटो छ सहकारीमा समस्याको एउटा चाहिँ कारण त्यो पनि हो। त्यो कारण भने के भने अहिले समग्र सहकारीमा समस्याको स्थिति आइरहेछ। सामान्य हिसाबले भन्दाखेरि समस्या छ सहकारीहरूमा अब बन्द भल हुन्छ अथवा यिनीहरू चलाउन सक्दैनन् कार्यालय खोल्दैनन् अब भन्ने एक किसिमको मान्छे छ नि। अब यो बिस्तार बिस्तारै सहकारीहरू बन्दै भएर जान्छन् तपाईँले अघि यहाँ भन्नुभएको छ त्यो खालको एउटा सेन्टिमेन्ट त्यो पनि छ। त्यो सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि ऋण लिएका मान्छेहरूले ए बन्दै हुँदैछ भने किन तिर्ने त अब भन्ने खालको यो बुझाइले पनि धेरै मान्छेको ऋणीहरूको सहकारी संस्थाबाट ऋण लिएका मान्छेको दिमागमा घर बनाएको छ। म यो दुवै कुरालाई के भन्न चाहन्छु भन्दाखेरि संस्थाका सञ्चालक संस्थाको पैसा भनौँ न त्यहाँको ढुकुटी जिम्मा लिएका मान्छेले पनि त्यो पुऱ्याउन सक्दैन एउटा पाटो। अर्को पाटो भनेको संस्थाबाट ऋण लिएका मान्छेले पनि त्यो ऋणबाट उन्मुक्ति पाउँदैन कुनै हालतमा पनि पाइँदैन। त्यो सहकारी बन्दै होस् अथवा सहकारी सञ्चालक भागोस्
भनौँ न केही उसँग हातमा परेका जसुकै पैसा बोकेर भागोस् तर त्यो सहकारीको ऋणीहरूले त्यो ऋण तिर्न नपर्ने वातावरण कहिले पनि बन्दैन हजुर उन्मुक्ति पाउँदैन त्यसकारण यो खालको चाहिँ परिस्थिति कुनै पनि नहुने भएकोले यो मेन्टालिटी पालेर कसैले बोकेका छ कसैले त्यो मेन्टालिटी त्यो खालको मानसिकता बोकेर कसैले सहकारी स्थानमा लागेको छ भने चाहिँ त्यो फाल्नको लागि त्यो दिमागबाट हटाउनको लागि चाहिँ म अपिल गर्छु त्यो दुवै पक्षले यो हटायो भने पनि मेरो विचारमा अहिलेको सहकारीको आधाभन्दा बढी समस्या समाधान हुन्छ हजुर यही सन्दर्भमा यो जनचासोको विषय अहिले भइरहेको छ होइन कसरी भने पैसा कहाँ गयो सहकारीको जस्तै कि यहाँले भन्नुभयो जस्तै यो ऋण लिनेले चाहिँ ऋण नतिरेर पो सहकारीसँग पैसा नभएको हो कि या कति लगानी भएर पैसा नआएको हो कि अनि जनचासो सामान्य तौरले चाहिँ कस्तो भने यो सहकारीको पैसा कहाँको अब यहाँको व्यक्तिगत विचारले भन्नु पर्दाखेरि खास यो सहकारीको पैसा कतातिर गएको छ वास्तवमा अब सहकारीको अघि नै एउटा सन्दर्भमा मैले कुरा गरेँ सहकारीमा अहिले धेरै संस्था सहकारीहरूमा अहिले समस्या भनेर जुन भनिएको छ त्यसमा सहकारीका सञ्चालक हिसाबले सञ्चालकहरू पनि दोषी एउटा पार्ट तिनवटा पार्टमा यहाँलाई जो उल्लेख गर्न चाहन्छु सहकारीको समस्या हिसाबले सञ्चालकहरूको पनि कमी कमजोरी मुख्य हुने भइहाल्यो त्यसपछि नियामक निकायको पनि कमी कमजोरीहरू छ त्यसपछि कमी कमजोरी सदस्यहरूको पनि छ होइन त्यो तिनैवटाको कमजोरीको कारणले गर्दाखेरि अहिलेको परिस्थिति आएको त्यसमा दोष 100 छ भने 33 नै छ भनेर भन्न त मिल्दैन सकिँदैन तर त्यो कसैको 40 होला कसैको 20 होला कसैको 30 होला त्यो हिसाबको चाहिँ हुन सक्ने भयो तर सबैको आफ्नो रोल चाहिँ छ त्यसमाथि यहाँले भन्नुभएको ठ्याक्कै यो पैसाको सवालमा पनि पैसा चाहिँ सहकारी संस्थामा जम्मा भएको पैसा मात्रै कुरा नगरौँ त्योभन्दा अगाडि कसरी जम्मा गर्ने भन्ने पनि छ बैङ्कमा त्यो छैन मैले अघि पनि भने सहकारी बाहेक अरू ठाउँमा कसरी पैसा ल्याउनुपर्छ भने पैसा ल्याउने विषयमा नर्म्स खासै हुन्न जसरी ल्याए पनि भयो कमिसन दिएर ल्याए पनि भयो बढी ब्याज दिएर ल्याए पनि भयो फकाएर ल्याए पनि भयो अथवा विभिन्न किसिमबाट ल्याउन सकिने भयो सहकारीमा त्यो सबै छुट छैन सहकारीमा पैसा कसरी भित्र्याउने भन्ने पनि नर्म्स छ पहिलो कुरा सहकारीमा त्यहीँनिर कमजोरी भयो सहकारीमा पैसा अरू वित्तीय संस्थाहरू बैङ्कहरूले जसरी भित्र्याउँछन् त्यसैलाई फलो गर्न खोजे पहिलो गल्ती कमजोरी त्यहाँ भयो अर्को कुरा ऋणको कुरा यहाँले जोड दिनुभयो ऋणको हकमा सहकारी संस्थामा ऋण कसलाई दिने अघि नै पनि मैले भने कसलाई दिने कतिसम्म दिने सञ्चालकहरूले कतिसम्म ऋण लिनु भयो सञ्चालकहरू स्पष्टसँग सहकारी कानुनमा 49%भन्दा बढी सञ्चालकले एकैपटक ऋण लिनै पाइँदैन एउटा कुरा अर्को सञ्चालकसँगै जोडिएको र सबै सदस्यलाई सँग जोडिएको उनीहरूको चाहिँ कुल पुँजी कोषको 10%भन्दा बढी तपाईँले ऋण लगानी गर्न पाइँदैन कुनै पनि सदस्यलाई तर सामान्यतया यो दुईवटा कुरा टेक्निकली भन्दाखेरि यो दुईवटा मात्रै कुरा अवलम्बन गरे भए पनि सहकारी संस्थामा समस्या आउँदैन थियो अहिले समस्या आउनुको कारण टेक्निकल्ली भन्दाखेरि सङ्ख्यात्मक हिसाबले डेटाको हिसाबले भन्दाखेरि त्यो हो अर्को कुरा चाहिँ अब ऋण लगानी भनेको तपाईँको संस्थाका सदस्यहरूको आर्थिक र सामाजिक उन्नतिका लागि हुनु पर्थ्यो तर यहाँ भएन के को लागि ऋण लगानी भयो भन्दाखेरि संस्थामा बचतकर्ताको ब्याज तिर्नलाई भयो सहकारीमा सदस्य बनेका अथवा सेयर लगानी गरेका सदस्यहरूलाई सकेसम्म बढी कसैलाई 15 कसैलाई कोही संस्थामा 20 कसैमा 25 कसैमा 30 भनौँ न कुनै पनि नाममा नियममा चाहिँ 30%भन्दा खुवाउन पाइन्न लाभांश भन्ने छ तर विभिन्न नाममा मिलाएर धेरैभन्दा धेरै लाभांश खुवाउनु पर्ने त्यो होडबाजीमा गए त्यो होडबाजी हुँदाखेरि संस्थाका सदस्यहरूले त्यो होडबाजी गरेर बढी लाभांश कसरी खुवायो कहाँबाट ल्याएर खुवायो भन्ने कुरा संस्थाको साधारण सभामा संस्थाको भेला बैठकमा कहिले पनि चर्चा प्रचार नहुने भनेपछि यसमा दोषी अघि नै मैले भने संस्थाकासँग सम्बन्धित सहकारीसँग सम्बन्धित सबै क्षेत्रका मान्छेहरूको दोष खेर बहुत छ त्यो कारणले अहिलेको समस्या यहाँको भनाइअनुसार चाहिँ दोषीहरू सञ्चालकहरूको पनि छ सबैको छ अब हामी छोटकरीमा दोषीहरूले कारवाही हुन्छ अनि यो बचतकर्ताहरूको निक्षेप रकम र बचत रकम चाहिँ फिर्ता हुन्छ होइन यहाँको विचारमा हो एकदम मैले बुझेको कुरा के हो भने मैले बुझेको मात्रै होइन कानुनमै पनि भएको स्पष्ट व्यवस्था के हो भने सहकारी अभियान सहकारी संस्था सहकारी सङ्घका कोही पनि दोषीले कानुन बमोजिम उन्मुक्ति पाउनै सक्दैन कानुन नेपालको एकदमै कडा छ स्पष्ट छ कसैले कुनै पनि राजनीतिक दलका नेता अथवा प्रशासकले चाहेर बचाउन उन्मुक्ति दिलाउन सक्दैन मिल्दैन त्यो
एउटा कुरा म स्पष्ट गर्न चाहेँ एउटा कुरा. अर्को कुरा अब पैसा कति पाउँछ भन्ने कुरामा, फिर्ता पाउँछ भन्ने कुरामा, सहकारी संस्थाको सम्पत्ति छ, कारोबार छ, त्यसबाट पुग्छ, त्यहीबाट फिर्ता गर्ने कुरा हो. यदि छैन, पुग्दैन भने सहकारी ऐनमा स्पष्ट के छ भने त्यो लगानीको क्रममा, कारोबारको क्रममा उसको खराब इन्टेन्सन, खराब नियत राखेर कारोबार गरेर संस्था त्यो पोजिसनमा पुगेछ भने त्यो संस्थाका सञ्चालक अथवा त्यो खराब नियत राखेर कारोबार गर्ने कर्मचारी हुन् भने कर्मचारीको र सञ्चालकको पनि घर घरानाबाट असुल गरेर भए पनि फिर्ता गर्नुपर्छ भने स्पष्ट कानुनी भएको व्यवस्था, कानुनी व्यवस्था भएकोले यसमा चाहिँ अहिले बाहिर हल्ला भए जस्तो खाएर पचाउने भाग्ने त्यो अवस्था मैले देखाएको छैन. त्यस कारण यो कुरा चाहिँ म सबैलाई सहकारीसँग सम्बन्धित पक्षहरूलाई बुझ्न र त्यो बुझेर त्यही अनुसार चाहिँ अगाडि बढ्न चाहिँ म अनुरोध गर्न चाहन्छु. हजुर, धन्यवाद सुजेन्द्रजी. होइन, अब हाम्रो दर्शकवृन्दले अन्तिममा जुन कि यहाँले भन्नुभयो कि अहिले स्वचालित सहकारीहरूलाई पनि यो एउटा शिक्षा दिनुभयो कि सहकारीमा कसरी लिने प्रभाव गर्ने, त्यो सबै अब हाम्रो दर्शकहरू पनि जानकारी पाइसक्नु भयो. अब अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई यहाँको सल्लाह सुझाव के छ भनिदिनुहोस्. वास्तवमा मलाई के लाग्छ भन्दाखेरि नेपालको हकमा अब दूर दराजको त कुरै नगर, काठमाडौँमै पनि हाम्रै नगरपालिकाभित्र पनि मैले अघि नै पनि यहाँलाई प्रसङ्ग जोडेँ, हाम्रो नगरपालिकाभित्रको आर्थिक क्रियाकलापहरू अलिकति माथि उठ्नुको मुख्य जग, मुख्य सहयोगी भनेको सहकारी क्षेत्रै हो. सहकारी क्षेत्र सल्बल लाउनुभन्दा अगाडि, सहकारी क्षेत्र अलिकति क्रियाशील हुनुभन्दा अगाडि किर्तिपुर क्षेत्रको आर्थिक गतिविधि खासै थिएन भन्दा नि हुन्छ, एकदमै कम थियो. त्यो माथि उठेको भनेको सहकारी बाटै हो. त्यो भने एकदमै राम्रो, एकदम शुद्ध सहकारीको भावना राखेर भयो त्यो भन्ने भनेको होइन मैले, तर आर्थिक क्रियाकलाप बढेकै हो सहकारीको कारणले. त्यस कारण देशव्यापी रूपमै कुरा हो, फेरि यसको असर कृतिमा मात्रै भन्नु थियो होइन, देशव्यापी रूपमै यही नै हो ट्रेन्ड, फेरि टेन्डेन्सीको कुरा त्यही नै हो. र सहकारी भनेको त्यही कुराको कारणले, त्यही कारणले गर्दाखेरि 72 सालमा संविधान जारी हुँदाखेरि देशको आर्थिक विकासको एउटा महत्त्वपूर्ण पाटो होइन, ट्रिपोर्ड अथवा चाहिँ 3 खम्बाको एउटा मुख्य खम्बाको रूपमा सङ्ख्यात्मक हिसाबले अथवा त्यसको वेटेजको हिसाबले धेरै होइन, तर त्यसको रोल, त्यसको भूमिका के छ, के हुनसक्छ भन्ने कुरालाई आकलन गरेर सहकारीलाई पनि एउटा मेरुदण्ड, एउटा चाहिँ खम्बाको रूपमा ग्रहण गरिएछ. त्यो नबुझिकन संविधानमा लेखियो भन्ने कुरामा हामीले त्यो मान्नु हुँदैन. सहकारीको रोल हुन्छ, छ र हुन्छ भन्ने कुरालाई आकलन गरेर त्यो राखिया हो. त्यस कारण सहकारीको रोल छ. त सहकारीको अहिले समस्या आएको कारणले गर्दाखेरि हामी सहकारीलाई अब फालिदिन्छौँ, सहकारी काम छैन, अब सहकारी चल्दैन, सहकारी बन्द हुन्छ भन्ने कुरा चाहिँ हो भन्ने मलाई लाग्दैन, त्यो होइन नि. त्यस कारण अब सहकारीमा पनि कुनै पनि क्षेत्रमा शुद्धिकरण हुन आवश्यक छ, अब सहकारी पनि एउटा एक चरण शुद्धिकरण भएर जान्छ. अहिले सहकारी 2048 सालको सहकारी ऐन पछाडि 2074 सालको सहकारी ऐन आएको छ, र अहिले 74 सालको सहकारी ऐनको आधारमा सङ्घीय सरकार र सम्बन्धित तहका सरकारहरूले विभिन्न तह किसिमका समस्या चरण गराउनु बाँकी छ. विभिन्न किसिमका सहकारी ऐनले चाहिँ सोचेको, परिकल्पना गरेको विभिन्न किसिमको संरचनाहरू पनि गराउनु बाँकी छ, र एक यो अब एक किसिमको शुद्धिकरणको चरणमा जान्छ, र सहकारी क्षेत्रलाई माध्यम बनाएर आफ्नो व्यक्तिगत अथवा सामूहिक चाहिँ दुनो सोच्याउने, सहकारीका सदस्यहरूलाई सेवा गर्ने, सहकारीका सदस्यहरूलाई चाहिँ सदस्यहरूको चाहिँ आर्थिक र सामाजिक विकास गर्ने त्यो लक्ष्य नराखिकन सहकारीलाई माध्यम बनाएर, मोहरा बनाएर व्यक्तिगत अथवा चाहिँ आफ्नो 2-3 जनाको चाहिँ दुनो सोझ्याउने मनसायबाट आउनेका व्यक्तिहरू अटोमेटिक पाखा लान्छन् लाग्छन् र सहकारीबाट, सहकारी भावनाबाट प्रेरित भएर सहकारीका सदस्यहरूलाई नै सामाजिक र आर्थिक रूपमा अगाडि बढ्नुपर्छ र समग्र सहकारी अभियानलाई अगाडि बढाएर देशको एउटा चाहिँ आर्थिक मुहार फेर्नलाई टेवा दिनुपर्छ भन्ने भावना भएका कुनै पनि व्यक्ति, कुनै पनि संस्थाहरूमा अहिलेको समस्या, अहिलेको जुन सहकारी यहाँले भन्नुभयो समग्र अहिले समस्याको रूपमा चित्रण गरिएको छ, त्यो समस्यालाई टेकेर अथवा त्यसलाई चाहिँ नागेर त्यसलाई चाहिँ समाधानको रूपमा चाहिँ अगाडि बढेर जाने स्थिति बन्छ, त्यो बनाउनै पर्छ, त्यो राष्ट्रिय अभिभावना पनि हो भन्ने मलाई लाग्छ. हजुर, धन्यवाद. यहाँले हाम्रो सरकारलाई टाइम दिनुभयो, समय दिनुभयो, होइन. अब यहाँले भन्नुभयो दर्शकबिन, आजको हाम्रो अतिथि कृतिपुर नगरपालिका सहकारी शाखा प्रमुख वरिष्ठ अधिकृत सुजेन्द्र महर्जनजी, उहाँले भन्नुभयो कि सहकारीको बचत रकम, निक्षेप रकम कहीँ जाँदैन, बचतकर्ताहरूले पाउँछ नै, तर के कति पाउँछ भन्ने कुरामा हाम्रो ऊ छ, तर कहीँ जाँदैन. त्यसैले धैर्य गर्नुहोस्, यहाँ पनि सहकारी पीडित हुनुहुन्छ भने अवश्य पनि यहाँले पैसा, आफ्नो बचत रकम फिर्ता पाउनुहुनेछ, धैर्य गर्नुहोस्. यही भन्दै हामी नगर सरकारबाट बिदा माग्छौँ. अर्को हप्ता फेरि पनि यस्तै
समसामयिक विषयमा यस्तै विषयमा हामी चाहिँ कार्यक्रम लिएर आउने नै छौँ भन्दै म कार्यक्रम प्रस्तुता ललेन्द्रका साथ अनि क्यामेरा पर्सन प्रताप देवेन्द्र दुर्गलाल साथै हाम्रो आजको अतिथि किर्तिपुर नगरपालिका सहकारी शाखा प्रमुख वरिष्ठ अधिकृत सुजिन्द्र महर्जनजीबाट हामी बिदा माग्छौँ। धन्यवाद। हजुर धन्यवाद। नमस्कार।